बिस्मिल्लाहिर्रहमानिर्रहीम अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खातिमिल अंबिया वल मुरसलीन नबिय्यिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, श्रोता मित्र, आज यस कोर्स सानो शिर्क सम्बन्धित कोर्सको 9औं अङ्कको दोस्रो भाग लिएर तपाईँ बीच उपस्थित भएको छु। आजको पनि यो 9औं अङ्कको जुन मूल शीर्षक हो त्यो शीर्षक कि कार्यहरू सम्बन्धी सानो शिर्क, कार्यहरू सम्बन्धी सानो शिर्क भन्नाले केही कार्यहरू यस्तो गरिन्छ कि जुन सानो शिर्क हो। सानो शिर्क हो, यदि सानो शिर्ककै सीमासम्म सीमित रह्यो भने त्यो सानै रहन्छ, तर यदि त्यो सानो शिर्कको सीमा उल्लङ्घन गयो भन्नाले कुनै पनि चिजलाई प्रभावकारी ठानियो, नाफा र नोक्सानी अर्थात् हानि र लाभको त्यसमा शक्ति छ, त्यो प्रभावकारी छ भन्ने विश्वास यदि राख्न थालियो भने यो ठुलो शिर्क भइहाल्छ। तर मात्र यो एउटा माध्यम हो, तर हानि लाभ पुर्याउने, हानि लाभको क्षमता यसमा छैन, तर यो एउटा माध्यम हो मात्र मानेर अथवा यसले गर्दा यस्तो भयो मात्र मान्नु चाहिँ एक प्रकारको यो कारणले गरी यो घटना भयो अथवा यस्तो भयो मात्र यहाँसम्म मान्नु यो चाहिँ सानो शिर्क हो। तर यो प्रभावकारी हो, यदि यस्तो भयो भने यस्तै योले यो गरिदिन्छ, यसैले गर्दा यो हुन्छ मात्र भने यो ठुलो शिर्क भइहाल्दछ। त आउनुहोस् आजको यस श्रृङ्खलामा सानो कार्यहरू सम्बन्धी सानो शिर्कको दोस्रो भाग, आज यसको शीर्षक हो, विशेष शीर्षक कि अपशगुन ठान्नु। अपशगुन ठान्नु कुनै पनि चिज, कुनै पनि वस्तु, कुनै पनि दिन, कुनै पनि महिना, पन्छी र अन्य विशेष व्यक्ति र विशेष ठाउँलाई अशुभ मान्नु, वा कुनै महिना र कुनै दिन र कुनै समय र कुनै पन्छीको बोलीलाई अशुभ मान्नु र अपशगुन ठान्नु, यो चाहिँ के हो? सानो शिर्क हो। यो सानो शिर्क हो। सानो शिर्क जस्तै यदि कुनै दिन, कुनै पन्छी वा कुनै विशेष व्यक्ति र ठाउँमा गइयो र यसले गर्दा यो भयो मात्र यहाँसम्म मान्नु, यो कारण, त्यसलाई मात्र कारण एउटा मान्नु, तर वास्तविकमा अल्लाहले नै गरेका हुन् र अल्लाहकै आदेशले भएको छ बुझ्नु, तर यसलाई कारण मान्नु, यो चाहिँ के हो? यो सानो शिर्क हो। तर यसैले मलाई यस्तो हानि पुर्यायो, यो गरेको अथवा यो महिना भएको हुनाले, यो समय र यस व्यक्तिको मुख हेर्नाले मलाई यस्तो अशुभ भयो भन्ने विश्वास ठान्नु, यसलाई प्रभावकारी मान्नु, यसैको प्रभावले मलाई हानि पुग्यो अथवा यसैको प्रभावले मलाई लाभ भयो, मलाई फाइदा भयो, मेरो व्यवसाय र मेरो बिजनेस चाहिँ मा उन्नति भयो भन्ने विश्वास राख्नु, प्रभावकारी ठान्नु, यो ठुलो शिर्क हो। सानो शिर्क मात्र कारण ठान्नलाई सानो शिर्क भनिन्छ र यस प्रकारको कुनै पनि चिज, दिन, महिना, समय, व्यक्ति विशेष ठाउँलाई अपशगुन ठान्नु, कुनै बोली र शब्दलाई शुभ शुभ बोल भनेर अथवा अशुभ बोल्नाले यस्तो घटना भइहाल्यो भन्नु हुँदैन। यदि यो कारणले गर्दा, अशुभ बोल्नाले यो घटना भयो भन्ने मात्र यो कारणले गर्दा अल्लाहले त्यस्तै गरिदिनु भयो भने यो पनि सानो शिर्क हो। तर यदि यसको बोलीले, योले जे बोल्छ त्यही हुन्छ, अशुभ बोल्यो भने अशुभ नै भइहाल्छ, यसको बोलीमा प्रभाव छ, यस व्यक्तिमा प्रभाव छ, यस ठाउँमा प्रभाव छ भने यो ठुलो शिर्क भइहाल्दछ। ध्यान राख्नुपर्ने कुरा हो। आज हाम्रो समाजमा चाहिँ कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा यो प्रकारको आस्था र चाहिँ यस प्रकारको सानो शिर्कसम्मको कुरो अधिकांश अर्थात् व्यापक रूपमा पाइन्छ पनि भन्न सकिन्छ। अन्य समाजबाट प्रभावित भएर होस् वा यसै गरी विशेष यसको मुख्य कारण यो हुन्छ, मुख्य कारण यो हो कि अज्ञानता, कुरान र हदिसको सही ज्ञान नभएको कारणले यस्तो विश्वास गर्न, अर्थात्
यस्तो भन्न थाल्छन् कि यसले गर्दा मलाई अशुभ भयो, मेरो फल्ना दिन चाहिँ मलाई पुर पर्दैन, उसको मैले फल्नाको मुख बिहान बिहान पहिलो पटक सुतेर उड्दाखेरि पहिलो सुरुवातमा यदि यसको मुख मैले हेरेँ भने मलाई दिनभरि राम्रो हुँदैन भने यस्तो विचार, यस्तो धारणा, यसलाई कारण मान्नु यो सानो शिर्क हो। तर यदि यसलाई प्रभावकारी ठान्नु, हानि र लाभको पात्र ठान्नु यो ठुलो शिर्क हो। आदरणीय दर्शकवृन्द, यो यस्तो गर्नु इस्लाममा मनाही छ। हदिसमा आउँछ, बुखारी र मुस्लिमको हदिस हो। बुखारीको हदिस नम्बर 5757 र यसै गरी मुस्लिमको हदिस नम्बर 5794 कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला अदवा वला तयरा वला हामा वला सफर, कि कुनै पनि रोग संक्रमण हुनुमा स्वयं प्रभावी छैन। कुनै पनि रोग स्वयं बिना अल्लाहको अनुमतिको स्वयं प्रभाव पार्न सक्दैन, अरूमा सर्दैन। अर्थात् आफै कुनै पनि रोग सर्दैन जबसम्म अल्लाहको आदेश हुँदैन। यसै गरी भन्नुभयो वला तयरा, न त कुनै पंक्षी इत्यादि अपसगुन हो। कुनै पंक्षी पहिला प्रापूर्व कालमा, जाहिलियतको कालमा मानिसहरू के गर्दथे कि कुनै यात्रा गर्न पर्यो भने कुनै पंक्षीलाई लिएर उडाउँथे। पंक्षी यदि उनीहरूले चाहेको दिशामा दाहिनेपट्टि उड्यो, जाने दिशातिर उड्यो भने भन्थे कि मेरो यो यात्रा शुभ हुन्छ। तर यदि त्यसको विपरीत दिशामा उड्यो भने भन्थे कि मेरो यो यात्रा शुभ हुँदैन, यो मेरो यात्रा अशुभ छ, किनकि पंक्षी अर्को दिशामा गयो अनि फर्केर आइहाल्थे, यात्रा गर्दैनथे। त्यसैले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमले यसको खण्डन गर्दै भन्नुभयो वला तयरा, न त कुनै पंक्षी इत्यादि अपसगुन हो। त्यसबाट यसै गरी भन्नुभयो वला हामा वला सफर, न त भन्नाले कुनै वस्तु, महिना, दिन र समय चाहिँ अशुभ होइन भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। वला तयरा, कुनै पनि चिज, कुनै पनि वस्तु अपसगुन होइन, पंक्षी होस् वा अन्य कुनै पनि चिज। यसै गरी यसैको साथमा दिन, महिना, समय, ठाउँ, व्यक्ति विशेष, कोही पनि चिज, कुनै पनि चिज अशुभ होइन। वला हामा, न त उल्लुको आवाजको कुनै प्रभाव हुन्छ। उल्लु बोल्नाले बुझिन्छ कि यो चाहिँ आफ्नो बदला लिनको लागि उल्लुको रूप धारण गरेर फल्ना मृतकले आएको छ, त्यसको प्राण, त्यसको चाहिँ आत्मा आएको छ यसमा भन्नाले यो पनि भन्नुभयो कि वला हामा, उल्लुको बोली र उल्लुको आवाजको कुनै प्रभाव हुँदैन, त्यसले गर्दा कुनै घटना घट्दैन र त्यसले गर्दा कुनै प्रकारको हानि र लाभ हुँदैन। यसै गरी भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले वला सफर, कि न त सफर महिना अपसगुन हो। कुनै पनि चिजलाई अपसगुन मान्नुको खण्डन इस्लाममा गरिएको छ। यदि कसैले यस्तै कुनै चिजलाई जोडेर त्यसलाई अशुभ र अपसगुन ठान्यो भने यो सानो शिर्क हो। त्यसलाई प्रभावकारी ठान्न थाल्यो भने यो ठुलो शिर्कसम्म गइपुग्छ। नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नु वला सफर, भन्नुभयो वला सफर, कि न त सफर महिना चाहिँ अपसगुन हो। अरबी पात्रोको हिसाबले यो सफर भनेको एउटा महिनाको नाम हो, दोस्रो महिना हो। यो अरबी पात्रोको हिसाबले दोस्रो महिना हो। यसलाई प्रापूर्व कालमा अशुभ त्यहाँका मानिसहरू चाहिँ ठान्दथे। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि कुनै महिना, कुनै दिन अशुभ होइन। आदरणीय दर्शकवृन्द, यसै गरी अशुभ मान्नु कुनै चिजलाई, कुनै वस्तुलाई यो सानो शिर्क हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रश्न पार्दै हदिसमा भन्नुभएको छ कि अत्तयरातो शिर्कुन, अशुभ मान्नु, अपसगुन ठान्नु, अपसगुनको धारणा राख्नु, यो चाहिँ के हो? शिर्क हो। यो शिर्क हो। मुस्नद अहमदको हदिस हो यो। यसै गरी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन रद्दतहु तयरा मिन हाजतिही फकद अशरक, जसलाई अपसगुनको धारणाले त्यसलाई यात्रा गर्नबाट फर्काइदियो, भन्नाले अपसगुन मानेर त्यो फर्किहाल्यो, यात्रा गरेन, अथवा अन्य कुनै पनि चिज, पसल खोल्नु फल्ना महिनामा, घर बनाउनु यो महिनामा, यो अपसगुन महिना हो, यो महिना भएको कारणले म गर्दैन, यो दिन भएको कारणले म गर्दैन, यो गर्नु के हो? यो सानो शिर्क हो। तर यदि यो महिना, यो दिन प्रभावकारी छ, अपसगुन हो, हानि पुग्छ भने यो ठुलो शिर्क भइहाल्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मुस्नद अहमदकै हदिसमा छ एउटा अर्को रिवायतमा कि नबी सल्लल्लाहु अलैहि वसल्लमसित सोधियो कि मा कफारत जालिक, यदि कसैले यस्तो गर्यो भने यात्रा, बिजनेस, व्यापार र यसै गरी घर बनाउनु, कोठा निर्माण गर्नु, कम्पनी खोल्नु, यी सबैबाट यदि कसैले
अपसगुन दिन ठानेर कुनै चिजले अपसगुन मानेर त्यसबाट फर्क्यो र गरेन भने नबी साहबले भन्नुभयो कि त्यसले शिर्क गर्यो। साहाबाले सोधे, हे अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम, यदि यस्तो धारणा कहिलेकाहीँ कसैको मनमा आइहाल्यो भने त्यसले के गर्नुपर्छ त? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, त्यसले यो पढ्नु जरुरी छ कि अल्लाहुम्मा ला खैरा इल्ला खैरुक वला तैरा इल्ला तैरुक वला इलाहा गैरुक, कि हे अल्लाह, कुनै पनि भलाइ, तपाईको भलाइ बाहेक कुनै पनि भलाइ छैन र तपाईको अपसगुन, तपाईको तर्फबाट आएको अशुभ बाहेक अन्य कुनै पनि प्रकारको चीज अशुभ होइन। तपाईले चाहे भने मात्रै अशुभ हुन्छ, तपाईले नचाहे भने अशुभ हुँदैन। वला इलाहा गैरुक, र हे अल्लाह, तपाई बाहेक कोही पनि उपासनाको योग्य, पूजाको योग्य छैन। यो पनि हदिस मुस्नद अहमदकै हो र सिलसिला सहिहमा अल्लामा अल्बानीले यसलाई चाहिँ वर्णन गर्नुभएको छ, अर्थात् सही भन्नुभएको छ। यसै गरी अब्दुल्लाह इब्न मस्ऊद रजियल्लाहु ताला अन्हुको वर्णन छ कि भन्नुभयो कि अत्तेरतो शिर्कुन, तेरा शिर्क हो, वमा मिन्ना इल्ला वलाकिन अल्लाह युज़हिबुहु बित्तवक्कुल। तेरा अर्थात् अपसगुन मान्नु, अशुभ ठान्नु कुनै चिजलाई, यो शिर्क हो र हामी मध्ये सबैलाई यस प्रकारको भरम कहिलेकाहीँ भइहाल्छ, आइहाल्छ मनमा, ओहो मैले यस्तो गरेँ अनि यो त्यसले गर्दा, तर त्यसलाई वलाकिन अल्लाह युज़हिबुहु बित्तवक्कुल, तर अल्लाहमाथि जुन पूर्ण एक प्रकारको त्यसको मोमिनको विश्वास हुन्छ, त्यो विश्वासले गर्दा त्यसको यो अपसगुन र त्यो जुन अशुभ धारणा आएको थियो, अशुभ कुनै चिजलाई ठान्ने धारणा आएको थियो, यसले गर्दा यो भयो, त्यसलाई कारण ठानेको थियो, त्यो चाहिँ अल्लाहमाथि भरोसा गर्नाले त्यो पनि समाप्त भइहाल्दछ। यस हदिसलाई इमाम बुखारीले अदबुल मुफरदमा र यसै गरी इमाम अल्लामा चाहिँ यसै गरी अबू दाउदले चाहिँ सुनन अबी दाउदमा वर्णन गरेका छन् र अल्लामा अल्बानीले यस हदिसलाई सुनन अबी दाउदमा 3910 नम्बरको हदिसमा यसलाई सही पनि भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, यस कुराले प्रष्ट हुन्छ कि कार्यहरूमा जुन शिर्क हुन्छ, सानो शिर्क छ, यो एक प्रकारको अशुभ मान्नु पनि, यो कुनै पनि चिजलाई अशुभ ठान्नु, अशुभ मान्नु, दिन, समय, व्यक्ति, यो सबै सानो शिर्क हो। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई यस्ता धारणा र यस्ता कारणहरू ठान्ने चाहिँ कुराहरूबाट अल्लाह हामी सबैलाई जोगाउन् र हामी सबैलाई सही धारणामा, सही विश्वास राखेर आफ्नो जीवन निर्वाह गर्ने। अल्लाह हरेक कुराको मालिक हुन्, उहाँले चाहेमा चाहिँ फाइदा हुन्छ, लाभ हुन्छ, नचाहेमा कसैले पनि उहाँले यदि फाइदा पुर्याउन चाहनुहुन्छ भने कसैले रोक्न सक्दैन, यदि उहाँले हानि दिन सक्नुहुन्छ, हानि र नोक्सानी गर्न चाहनुहुन्छ भने कसैले त्यसलाई हटाउन सक्दैन। यो विश्वास एउटा मुमिनको हुनुपर्छ। अल्लाह हामी सबैले यस कुराको साहस दिउन् र हामीलाई तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।